स्वागत गर्न चाहन्छु तमाम आदरणीय दर्शकहरूलाई। सदा झैँ यो कोरोना अर्थ बहसको 26औं श्रृङ्खलामा यहाँ हामी पुगिसकेका छौँ। निरन्तर हामी 26 दिनदेखि कोरोनाका विविध अपडेटहरू, यसको विश्व बजारमा रहेको प्रभाव, सँगसँगै नेपालमा रहेको यसको प्रभाव र यसले पारेको अर्थतन्त्रको नकारात्मक प्रभाव र यसबाट प्राप्त गर्न सकिने भनौँ न चुनौती र सम्भावनालाई सँगसँगै हामीले अध्ययन गर्दै विभिन्न क्षेत्रका विषयगत विशेषज्ञहरूसँग पनि हामी निरन्तर अन्तरङ्गमा छलफल गर्दै आइरहेका थियौँ र आज यही सिलसिलामा यो 26औं श्रृङ्खला र आज यो लकडाउनको तपाईँको 36औं दिनमा हामी प्रवेश गर्दै गर्दा आज विक्रम सम्वत 2077 साल वैशाख महिनाको 16 गते मङ्गलबार, तदनुसार इस्वी सम्वत 2020 अप्रिल महिनाको 28 तारिक हामीले दिन, समय र गतेलाई एकचोटि सम्झनै पर्छ। र यो आजको दिनमा आउँदै गर्दाखेरि हामी विश्वमा कोरोनाको अपडेट के कस्तो रहेको छ, हालसम्म यसबाट सङ्क्रमितको सङ्ख्या कस्तो रहेको छ, त्यसै गरी कतिको मृत्यु भइसकेको छ र नेपालको अवस्था के छ, सर्वप्रथम यहाँहरूलाई सुरुमा जानकारी गराउन गइरहेको छु। आदरणीय दर्शकबिन, सर्वप्रथम विश्वको अवस्थालाई हेर्ने हो भने यतिखेरसम्म विश्वमा 30,40,000 मानिसहरू चाहिँ यो कोरोनाद्वारा सङ्क्रमित भइसकेको तथ्याङ्कले देखाएको छ। त्यसै गरी बिरामी भएका मध्ये तपाईँको 8,95,000 मानिसहरू चाहिँ यसबाट चाहिँ निको भएर घर फर्किसकेको अत्यन्त सूचक पनि आएको छ। त्यति साह्रै आतिहाल्नुपर्ने अवस्था पनि देखिएको छैन। र त्यसै गरी 2,11,000 मानिसको भने अकालमै यो कोरोनाले मृत्यु दिएको छ र अकालमै मान्छेहरूले मृत्युवरण गर्न पुगेका छन्। धेरै सम्भावना, धेरै राम्रा व्यक्तित्वहरू जसले मेहनत गरेर एउटा चाहिँ आफ्नोलाई सफलताको लक्ष्यमा पुर्याउँदै गरेका व्यक्तिहरूको पनि मृत्यु भएको हामीले विभिन्न खबरहरू सुनिरहेका छौँ। र नेपालको सन्दर्भमा यहाँहरूलाई प्रस्तुत गर्नुपर्दा हालसम्म 52 जनाको चाहिँ कोरोनाद्वारा सङ्क्रमित भइसकेको भन्न सूची देखाएको छ भने, त्यसै गरी यसबाट निको भएर फर्किएको सङ्ख्या 16 जना रहेको छ भने अहिलेसम्म नेपालले प्राप्त गरेको सफलता भनेकै अहिलेसम्म कसैको पनि कोरोनाद्वारा मृत्यु नहुनु यसको ठुलो सफलता हो। त्यस कारणले गर्दा आदरणीय दर्शकहरू, हामी कम्तीमा पनि लकडाउनमा बसेर सरकारले गरेको यो जुन निर्णयलाई साथ दिइरहेका छौँ, पक्कै पनि यो निर्णयले नेपाललाई कोरोनाको यो महान भनौँ न एक किसिमको चाहिँ युद्ध भनौँ न, एक किसिमको युद्धमा चाहिँ हामी विजयको नजिक पुगिरहेको। यद्यपि लकडाउनको अवधि अझै लम्बिरहेको अवस्था छ, अझै अनिश्चित छ, तैपनि हामी भनौँ न स्वस्थ छौँ, सुरक्षित छौँ, यसैमा हामीले गौरव गर्नुपर्छ। त्यसै गरी आदरणीय दर्शकहरू, विश्वको अब केही 3वटा देशको मैले यहाँहरूलाई विवरण सुनाउँछु। अब विश्वमा सबैभन्दा बढी सङ्क्रमित 10,01,000 जनाको चाहिँ विश्वमा संयुक्त राज्य अमेरिकामा यसबाट सङ्क्रमितको सङ्ख्या देखाएको छ भने 1,14,000 मानिसको चाहिँ यसबाट मृत्यु भइसकेको तथ्याङ्कले देखाएको छ। त्यसै गरी यसबाट चाहिँ 56,634 जनाको चाहिँ मृत्यु भइसकेको अमेरिकामा तथ्याङ्कले देखाएको छ भने, त्यसै गरी दोस्रो नम्बरमा स्पेन रहेको छ। 2,11,000 मानिसको चाहिँ स्पेनमा चाहिँ कोरोनाद्वारा सङ्क्रमित भइसकेको अवस्था र 1,03,000 मानिसहरू चाहिँ कोरोनाको सङ्क्रमण भएर पनि उपचार मार्फत निको भएर घर फर्किसकेको अवस्था र 23,822 जना चाहिँ कोरोनाको सङ्क्रमणद्वारा मृत्युवरण गरेको तथ्याङ्कले देखाएको छ। त्यसै गरी आदरणीय दर्शकहरू, तेस्रो नम्बरमा छ इटालीमा 1,49,000 मानिसहरू चाहिँ कोरोनाद्वारा सङ्क्रमित भइसकेको तथ्याङ्कले देखाएको छ भने 66,624 जना चाहिँ कोरोनाको सङ्क्रमण भएर पनि निको भएर मृत्युलाई जितेर घर फर्किसकेको अवस्था छ भने 26,977 जना चाहिँ कोरोनाद्वारा इटालीमा मृत्यु भएको छ। यो तथ्याङ्क यहाँलाई मैले प्रस्तुत गरेँ आदरणीय दर्शकहरू, र नियमित रूपमा यसका अपडेटहरू यहाँहरूलाई म राख्दै नै जानेछु। र आजको यो अवस्थामा यहाँहरूलाई हामी नेपालमा विभिन्न किसिमका आर्थिक सङ्कटमा लामो समयदेखि त पर्दै आएका छौँ। नेपाललाई गरिब देशको रूपमा चाहिँ चित्रण गर्दै गरेर तेस्रो मुलुकमा राखिएको छ। यो कसले राख्यो हामीलाई थाहा त छैन, तैपनि हामी पहिलो मुलुक, दोस्रो मुलुकमा पनि नभएर तेस्रो मुलुकमा परिरहेको अवस्थामा कोरोनाले नमिठो गरी झापड हान्दै गर्दा तीमाथि राजनीतिक रूपमा खिचातानी हुँदै गर्दाखेरि स्थायी सरकारको एउटा चाहिँ नेपालीहरूले एउटा गर्दै गर्दा पनि सरकार गिराउने अथवा सरकार चाहिँ टिकाउने विभिन्न किसिमका प्रपञ्चमा देश लागिरहेको यो वर्तमान अवस्था छ। पक्कै पनि यो स्थिति नआओस्, अहिलेकै सरकारले निरन्तरता पाओस्, 5 वर्षको यो
यसको पूर्ण अवधि सकेर मात्र निर्वाचनमा देश जान सफल होस् र सरकारले तय गरेका योजनाहरू अगाडि बढुन्, बिचैमा नतिउन्, नेपालीहरूले देखेको समृद्धिको सपना पुरा होस् भन्ने हाम्रो चाहना छ। पक्कै पनि यो चाहना तपाईँ हामी सबैको चाहना, हाम्रो सँगै सम्पूर्ण दर्शकहरूको चाहना हो भन्ने हामीले विश्वास लिएका छौँ। र यो सन्दर्भमा आज हामी बजेट नजिकै गर्दाखेरि हामीले धेरै चासो दिएर बजेटमा अथवा यसको बारेमा जानकारी लिएर खास हुनेवाला केही छैन भन्ने किसिमको पनि सोच छ। यो बजेटमा हामीले जानकारी लिएर के नै पो गर्छौँ र भन्ने किसिमको पनि एउटा भनौँ न हामी आम जनताहरूको एउटा मानसिकता छ। तैपनि तपाईँ हामीले एउटा चाहिँ आम देशको चाहिँ देश कसरी अगाडि बढिरहेको छ, देशको खर्च कसरी भइरहेको छ, बाट देशमा चाहिँ बजेटहरूको चाहिँ व्यवस्था भइरहेको छ, हामीले कसरी बजेटहरू विनियोजन गर्छौँ र अहिलेसम्मको अवस्था के छ भन्ने बारेमा पक्कै पनि जो कोहीले बुझ्न जरुरी छ। किनभने हामी नेपाली हुनुको नाताले हाम्रो थाप्लामा 40,000 वैदेशिक ऋण छ मात्रै भनेर धर पाउनेवाला छैनौँ। कसरी त्यो 40,000 ऋण हाम्रो थाप्लामा आयो र त्यसको अब चाहिँ कसरी त्यो ऋणलाई चाहिँ देशले तिर्ने भन्ने बारेमा पनि तपाईँ हामीले सँगसँगै छलफल गर्न जरुरी छ। यसको लागि एउटा सचेत नागरिकको दृष्टिकोणले आज हामी यो अनलाइन खबर पत्रिकामा छापिएको कृष्णहरि बाँसकोटा पूर्व अर्थ सचिवज्यू हुनुहुन्छ, उहाँले तयार पार्नुभएको एउटा महामारीमा खर्च कटौतीको प्रस्ताव शीर्षकको यो जुन एउटा महत्त्वपूर्ण लेख छ, जुन बजेट नजिकै आउँदाखेरि उहाँले तयार पार्नुभएको लेखलाई म यतिखेर सर चाहिँ हाइलाइटमा यहाँलाई प्रस्तुत गर्न चाहन्छु। अब आदरणीय दर्शकहरू, कोरोना महामारीमा बजेट कसरी कटौती हुँदैछ त यो एउटा बारेमा पक्कै पनि तपाईँहरू आम व्यक्तिहरूले अनलाइनहरू पढ्नुहुन्छ, फेसबुकहरू हेर्नुहुन्छ, तैपनि विषयवस्तुको बारेमा हामीसँग एकदमै सर्फेसियली भनौँ न पातलो मात्र ज्ञान रहेको छ। यो तपाईँ हामी सबैमा एउटा लागु हुने चिज हो। हामी किनभने फेसबुक हेर्छौँ, मोबाइल हेर्छौँ, स्क्रोलिङ गर्छौँ, सानो स्ट्याटसलाई हामीले बढीमा 10 सेकेन्डभन्दा बढी टाइम दिन सकिरहेका छैनौँ। तर अलिकति समय दिएर वास्तवमा बजेट के रहेछ, बजेटका शीर्षकहरू के रहेछन् भनेर हामीले पक्कै पनि घोत्लिएको खासै धेरै मैले नागरिकहरूले देखेको छुइनँ। त्यसको लागि यो भिडियोले तपाईँहरूलाई चाहिँ एउटा सोच्नलाई एउटा चाहिँ भनौँ न एउटा इनपुट दियोस्, यसको आधार तपाईँलाई तयार होस् र थप कुराहरू तपाईँले चाहिँ अझ विकास गर्न सक्नुहोस् भन्ने सोचका साथ मैले यहाँहरूलाई यो विवरण पेश गर्न गइरहेको छु। र कोरोना महामारीमा बजेट कटौती कसरी हुँदैछ भन्ने बारेमा कृष्णहरि सरले तयार पार्नुभएको चिजलाई मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। विदेश भ्रमणमा खर्चहरू कटौती हुँदैछ। भत्ता र झोला दिएर गरिने गोष्ठीमा चाहिँ बजेट कटौती, काम गरे जस्तो देखाउने र गरिने कार्यक्रमहरूमा बजेट कटौती हुँदैछ। सांसद विकास कोषमा बजेट कटौती हुँदैछ। सवारी साधन खरिद गर्ने प्रसङ्गमा बजेट कटौती हुँदैछ। मदिरा आयातमा बजेट कटौती हुँदैछ। उपहार र चन्दामा खर्चमा चाहिँ बजेट कटौती हुँदैछ। कर कापमा गरिने खर्चमा बजेट कटौती हुँदैछ। फजुल खर्चमा बजेट कटौती हुँदैछ। रिश्वत लेनदेन अथवा चाहिँ तपाईँको चाहिँ दाइजो लिने कुराहरूमा अथवा चाहिँ घुस लिने कुराहरूमा चाहिँ बजेट कटौती हुँदैछ। यी कुराहरूमा व्यापक रूपमा बजेट कटौती गर्नुपर्ने एउटा प्रस्ताव आएको छ। त्यसै गरी खर्च केमा गर्ने भन्ने प्रसङ्गमा पनि यहाँनिर महत्त्वपूर्ण प्रस्तावहरू आएका छन्। स्वास्थ्य क्षेत्रमा बजेट बढाउनु पर्ने, स्वास्थ्य कर्मीको तलब भत्ता बढाउनु पर्ने, सुरक्षा निकायको मासिक तलब लगायतका सुविधा बढाउनु पर्ने, सामाजिक सुरक्षा भत्ता बढाउनु पर्ने, संवैधानिक पदाधिकारीको पारिश्रमिक बढाउनु पर्ने, सरकारले लिएका ऋणको सावा ब्याज भुक्तानी बढाउनु पर्ने, चालु र पुँजीगत बजेट बाहेक वित्तीय व्यवस्थाको बजेट बढाउनु पर्ने र वैदेशिकबाट सञ्चालित आयोजनाहरूको चाहिँ अवस्थालाई बढाउनु पर्ने, यसरी बुदागत रूपमा प्रस्तुत गरिएको छ। आदरणीय दर्शकहरू, म यसलाई अलिकति विवरणमा विस्तृत रूपमा यहाँहरूसँग वाचन गरेर सुनाउन चाहन्छु। पक्कै पनि यो हाम्रो बसाइ अहिले प्रत्यक्ष प्रसारणको बसाइ महत्त्वपूर्ण हुनेछ र आम दर्शकहरूले चाहिँ यो बसाइबाट केही न केही कुराहरू चाहिँ जानकारी प्राप्त गर्नुहुनेछ भन्ने विश्वासका साथ म यहाँहरूलाई चाहिँ यो वाचन गर्न चाहन्छु। कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रचार रोक्नको लागि मुलुकमा लकडाउन छ। कोरोनाको त्रास बढ्दो छ। 2076 साल चैत्र 11 गतेदेखि आरम्भ भएको लकडाउन 2070 सालको कति दिनसम्म लम्बिने हो अझै पनि कुनै टुङ्गो छैन। हालको विश्व परिस्थितिलाई निहाल्दा लकडाउन खुकुलो भए पनि साबिकको जस्तो सहज हुने अवस्था छैन। सामाजिक दूरी कायम गर्नु नै पर्नेछ। भिडभाडबाट जोगिने सल्लाह प्राप्त भइ नै रहनेछ। भ्रमणहरू कटौतीको स्थितिमा रहनेछन्। यसबाट अर्थतन्त्रमाथि ठूलो दुष्प्रभाव पर्ने सम्भावना छ, जसका कारण हामी सरकारी बजेट कटौतीको बहस सुरु गरिसकेका छौँ। अहिले धेरै कुरा गर्न हतार हुने ठान्दछु, तथापि सरकारी खर्च कटौतीको प्रारम्भिक वा साङ्केतिक
प्रस्ताव अघि सार्न चाहन्छु। हाल अर्थ मन्त्रालयले विभिन्न 14वटा शीर्षकको रकम खर्च नगर्ने गरी कटौती गरेको छ। यस सेवामा परामर्श खर्च, सरकारी खर्च, कार्यक्रम खर्च, सिप विकास र सचेतना, तालिम, गोष्ठी खर्च, विविध कार्यक्रमका खर्च रहेका छन्। त्यस्तै गरी यहाँ आदरणीय दर्शकहरू, यसका अतिरिक्त अनुगमन मूल्याङ्कन खर्च, भइपरि आउने खर्च, चालु खर्च, सवारी साधन, मेसिन तथा औजार, फर्निचर तथा फिचर, कम्प्युटर सफ्टवेयर निर्माण तथा खरिद र अन्य बौद्धिक सम्पत्ति प्राप्ति खर्च, पुँजीगत अनुसन्धान तथा परामर्श, जग्गा प्राप्ति खर्च, भइपरि आउने पुँजीगत खर्च कटौती गरिएको छ। यसबाट नै करिब 50 अर्बको जो हुने भने अनुमान गरिएको छ। यसर्थ यो स्वागत योग्य पनि छ। जसरी सरकारले तत्कालका लागि केही खर्च कटौती गरेको छ, यही ढङ्गले 7वटा प्रदेश सरकारले र 700 स्थानीय सरकारले पनि खर्च कटौती घोषणा गर्न ढिलाइ गर्नु हुँदैन। चालु आर्थिक वर्ष प्रदेश सरकारको औसत 40 देखि 50 अर्बको दरले कुल 3 खर्ब रुपैयाँ बढी बजेट छ। यसै गरी 753वटा पालिकाको औसत बजेट 40 देखि 50 करोडको हाराहारीमा आकलन गरिएकोमा 4 खर्ब हाराहारीको बजेट पर्न आउँछ। यसो भनेर केन्द्रीय सरकारको 15 अर्ब रुपैयाँ, प्रदेश सरकारको 3 खर्ब रुपैयाँ र स्थानीय सरकारको 4 खर्ब रुपैयाँ गरी नेपालको कुल बजेटको आकार 22 खर्ब रुपैयाँ भने होइन। केन्द्र सरकारकै बजेट प्रदेश र स्थानीय सरकारको बजेटमा देखाइएको छ भने प्रदेशकै बजेट स्थानीय सरकारको बजेटमा देखाइएको छ। उनीहरूको आन्तरिक राजस्व बजेट भने आफ्नै हो, जसको आकार अपेक्षाकृत रूपमा साह्रै सानो छ। तथापि खर्च कटौतीको प्रस्ताव यी दुवै सरकारबाट पनि आउनुपर्छ। यसपछि पालो आउँछ निजी क्षेत्रको। निजी क्षेत्रले 50 लाखभन्दा बढी मूल्यको मोटर पैठारी नगर्ने, मदिरा आयातको एलएलसी नखोल्ने, सुन लगायतका बहुमूल्य वस्तुको आयातमा संलग्न नरहने, श्रृङ्गारका सामग्री र विलासिताका सामान लगायतको आयातलाई तत्काललाई स्थगित गरिएको घोषणा गर्नु अत्यन्तै सान्दर्भिक हुन्छ। साथै निजी क्षेत्र मध्ये सबैले होइन, केहीले बाटो बिराएर गरेको फजुल खर्च, करकापमा गरिने खर्च, उपहार र चन्दा खर्च, दलाल खर्च, हप्तामा अमुक ठाउँमा बुझाउने खर्च, रिश्वत खर्च, लेनदेन, सक्कली नक्कली फर्जी बिल, लेजर खडा गर्न लाग्ने खर्च लगायतका पनि कटौती गर्नुपर्ने देखिन्छ। यो सरकारको खर्चमा देखिएका गलगाँड हटाउने र निजी क्षेत्रलाई सदैव खराब बन्न बाध्य भन्ने चङ्गुलबाट मुक्ति हासिल गर्ने ऐतिहासिक अवसर पनि हो। यस अतिरिक्त गैर सरकारी संस्थाहरूले पनि विदेश भ्रमणको कार्य स्थगित गर्नुपर्छ र रद्द गर्नुपर्छ। भत्ता दिएर, भात खुवाएर, झोला दिएर गरिने गोष्ठी बन्द गरिएको घोषणा गर्नुपर्छ। साथै कुनै गैससम्म बाध्यतावश पदमा रहेर वा प्रभावमा परिरहनु पर्ने व्यक्तिलाई काम गरे जस्तो देखाएर रकम दिने गरिएको छ भने त्यस्ता अवश्य कटौती गर्नुपर्छ। यसरी कटौती गरिएको रकम कोरोनाको रोकथामका लागि खर्च गरिनुपर्छ। साथै कोरोनाको कहरबाट मुक्ति पाएपछि बेरोजगारी समस्या समाधान गर्न स्वरोजगार लगायतका क्षेत्रमा यो रकम खर्चिनुपर्छ। हाल कोरोनाको कहरबाट सङ्घीय सरकारको कुन कुन शीर्षकमा कति रकम कट्टा गर्न सकिन्छ भने चारैतिरबाट शोधनी हुने गरेको छ। यसमा अनुभवका आधारमा खर्च कटौती गर्न नहुने शीर्षक बाहेकका जति पनि बजेट कटौती गर्न सकिन्छ। संविधानले सञ्चित कोषमाथि व्यवहार पर्ने राष्ट्रपति लगायतका संवैधानिक पदाधिकारीको पारिश्रमिक र सरकारले लिएका ऋणको सावा ब्याज भुक्तानी गर्ने लगायतका प्रयोजनका लागि विनियोजित रकमहरू कट्टा गर्नु भन्ने हुँदैन। यसमा करिब 1 खर्ब बजेट विनियोजन भएको छ। यसका चालु र पुँजीगत बजेट बाहेक वित्तीय व्यवस्थाको बजेट पनि पर्दछ। हालको स्थितिमा स्वास्थ्य क्षेत्रको बजेट, स्वास्थ्यकर्मीको तलब भत्ता, सुरक्षा निकाय, मासिक तलब लगायतका सुविधा कटौती गर्नु हुँदैन। यी शीर्षकहरूमा पनि करिब 1.25 खर्ब बजेट विनियोजित भइसकेका छन्। भविष्यमा दाताको सहयोग कटौती होला, बाह्य लगानी नहोला भनी शङ्का गरिएको अवस्था हुँदा वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरूको काउन्टर पार्ट खर्च कटौती गर्नु हुँदैन। यो भनेको एक प्रकारको पहिलो चरणमा पुँजीगत बजेट कटौती नगरौँ भन्ने पनि हो। चालु आर्थिक वर्षमा पुँजीगत तर्फ 4 खर्ब 8 अर्ब 59 लाख र वित्तीय व्यवस्थापन तर्फ 1 खर्ब 67 लाख 85 करोड माफ गर्नुहोला 1 खर्ब 67 अर्ब 85 करोड बजेट विनियोजन भएको छ। हाल अतिरिक्त राहतमा यसले पहुँच पुगिरहेको छ। लक्षित वर्ग, ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्गता भएका, सीमान्तकृत, गरिब र हरेक सूचकाङ्कका आधारमा पछाडि परेको वर्ग, समुदाय र क्षेत्रलाई अतिरिक्त राहतको आवश्यकता परेका बखत उनीहरूले पाइरहेको सामाजिक सुरक्षा भत्ता लगायतमा खर्च कटौती गर्नु हुँदैन।
साथै आम जनतामा प्रत्यक्ष लाभ पुग्ने, प्रशासनिक खर्च नहुने, जनताले हासिल गर्न प्रशासनिक शास्ति बेहोर्नु पर्ने कार्यक्रमका खर्च कटौती गर्नु हुँदैन। यी शीर्षकहरूमा करिब 1.5 खर्ब रकम विनियोजन भएको अनुमान छ। माथि उल्लेख गरिएका बाहेकका शीर्षकबाट बजेट कटौती र सरकारलाई सायदै कुनै बाधा पर्ला। यही मौका संविधानको अनुसूची 7 र 9 मा रहेका साझा अधिकारको सूचीबाट दोहोरो तेह्रो रूपमा गठन हुन पुगेका निकायलाई छिमल्नुपर्छ। यसमा कृषि, पूर्वाधार, बजार व्यवस्था, जग्गा व्यवस्थापन, आन्तरिक सुरक्षा, सामाजिक सुरक्षा कार्यक्रम लगायतहरू पर्दछन्। यही अवसरमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम, सांसद विकास कोष जस्ता कार्यक्रमलाई पुनर्परिभाषित गर्न सकिन्छ। हुन त यस शीर्षकमा केही रकम उपभोक्ता समूहमा पनि पुगिसकेका छन्, केही काम हुँदैछ, तसर्थ यसको साङ्गोपाङ्गो मिलाउनु पर्छ। कुनै समयमा आवश्यकता भएर खोलिएका तर हाल प्रयोजन नरहेका दूतावासहरू बन्द गर्ने वा डाउन साइज पनि गर्न सकिने अवस्था देखिन्छ। आजको दिनमा कार्यक्रमको औचित्य नरहेको तर ठूला नेताका नाममा कार्यक्रममा रहेकाहरू बेरोजगार भएर पनि हटाउन नसकेका निकायहरू त्यसै बखत खारेज गर्न सकिने अवस्था छ। उस्तै काम दोहोरो परेका निकाय, मन्त्रालयका महाशाखा, विभागका शाखा भएका कार्यक्रम अनगिन्ती छन्, तिनीहरूलाई खारेज पनि गर्न सकिन्छ। यही समयमा उच्च पदाधिकारीका सुविधा, पिए खर्च, इन्धन, भान्से, अर्दली, गार्ड, पत्र पत्रिका र टेलिफोन खर्च लगायत मौद्रिक र गैर मौद्रिक सुविधाहरू हटाउन सकिन्छ। जुन बखत सरकार सक्षम हुन्छ सो बखत यस्ता अदृश्य सुविधालाई नदेखिने गरी तलमै समायोजन गर्नुपर्छ। मुलुकी प्रशासनमा ऐजरुजै रहेका केही समिति, बोर्ड, कोष, आयोग, सचिवालय, कार्यदल लगायत खारेज गर्नुपर्छ। सरकारले यी सबै कुरालाई सम्बोधन गर्न तत्काल एउटा खर्च मितव्ययिताको योजना सार्वजनिक गर्नु उपयुक्त हुन्छ। आदरणीय दर्शकहरू, यहाँहरू हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ। अब अहिलेको पूर्व अर्थ सचिवले प्रस्ताव गर्नुभएको अब कुन कुन क्षेत्रमा खर्च कटौती गर्न जरुरी छ, जसले गर्दा चाहिँ कोरोनाको विशेष चाहिँ र सँगसँगै आम व्यक्तिहरूलाई रोजगारी सिर्जनाका लागि ती खर्चहरू चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर एउटा प्रस्ताव आएको छ। लकडाउनको समयमा घरमा बसेर स्वयं डुबुल्की मार्दा अधिकांशले एउटै जिज्ञासा राखेको पाएँ, आखिर सरकारले कति बजेट कटौती गरेर कति रकम निकालेर कोरोना भाइरसको संक्रमण फैलिन नदिने काममा खर्च गर्न सक्छ? यसको उत्तर आवश्यक परे सरकारले पूरक बजेट नै ल्याएर पनि खर्च व्यवस्थापन गर्न सक्छ। हाल यसका विषयमा अलि धेरै नबढौँ। हालै एसियाली विकास बैङ्कले कोरोनाको कहरका क्रममा नेपालका लागि आर्थिक वृद्धि दर 5.3% खुम्चिने अनुमानसहित महामारीका कारण विश्व अर्थतन्त्रमा 41 अर्ब डलर क्षति हुने जनाएको छ। साथै उक्त बैङ्कले 1998 पछिको सबैभन्दा ठूलो विपत्ति आर्थिक क्षेत्रमा आउने उद्घोष पनि गरिसकेको छ। यसैगरी अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2020 मा शताब्दीकै ठूलो आर्थिक सङ्कुचन हुने आर्थिक प्रक्षेपण सार्वजनिक गरिसकेको छ। कोषका अनुसार सन् 1930 पछिको यो सबैभन्दा ठूलो सङ्कट हो। हालसम्म विश्वका सरकारहरूले 80 डलरको सहायता रकम घोषणा गरे पनि अपर्याप्त रहेको कोषले जनाएको छ। साथै कोषले यो वर्ष 170 मुलुकको प्रति व्यक्ति आय घट्ने अनुमान गरि नै सकेको छ। चालु आर्थिक वर्षमा अर्थमन्त्रीले कुल 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपियाँको बजेट प्रस्तुत गर्नुभएकोमा मध्यावधि समीक्षाद्वारा यो बजेटको आकार 13 खर्ब 5 अर्ब 96 करोड 36 लाख रुपियाँ कायम गर्नुभएको छ। जस अनुसार हाम्रो चालु बजेटको आकार 9 खर्ब 4 अर्ब 46 करोड 8 लाख कायम हुन आएको छ। यसमा तलब बापत करिब 1.5 खर्ब तत्कालका लागि कटौती गर्न योग्य छैन। सरकारी माल सामान सेवा उपयोगतर्फको करिब 50 अर्बबाट खर्च कटौती गर्न सकिन्छ। साथै सेवा शुल्क, सहायता लगायतका विनियोजित रकम करिब 25 अर्ब रुपियाँबाट पनि खर्च कटौती गर्न सकिन्छ। सरकारले अन्य खर्चका लागि विनियोजन गरेको करिब 50 अर्बबाट पनि कटौती गर्न सकिने सम्भावना छ। सामाजिक सुरक्षातर्फ विनियोजित रकम करिब 1.5 खर्ब खर्च कटौती गर्न योग्य छैन। अनुदान शीर्षकको 5 खर्ब प्रदेश र स्थानीय सरकारमा जाने रकममा ती सरकारहरूसँग समन्वय गरी खर्च कटौती भने गर्न सकिन्छ। तर ख्याल योग्य कुरा के छ भने कुन निकायलाई कति रकम आवश्यक परेको हो सो निर्क्युल गरी खर्च रकम जुटाउने हो। हालसम्म स्वास्थ्य मन्त्रालय, रक्षा मन्त्रालय र गृह मन्त्रालयबाट माग भएको र नपाएको सुनिएको छैन। यसरी आवश्यक खर्च निर्क्युल गर्न सकिएमा आन्तरिक ऋण उठाएर पनि खर्च गर्न सकिन्छ। यो वर्ष 1 खर्ब 95 अर्ब रुपियाँ आन्तरिक उठाउने भनिएकोमा हालसम्म त्यस्तो ऋण लिएको छैन। यस्तो समयको खर्च दात्री समुदायबाट जुटाउने गरिएको अनुभव हामीसँग छ।
अन्त्यमा माथिका खर्च कटौती गर्न सकिने शीर्षकको विश्लेषण एक प्रकारको बुद्धि विलास मात्रै हो। यो वर्ष सरकारले आन्तरिक राजस्व, बाह्य सहायता र ऋणबाट करिब 15.25 खर्ब स्रोत जुटाउँछु र त्यति नै बराबरको खर्च गर्छु भनेको हो। सरकारले आम्दानी नगरी खर्च गर्न सक्दैन। यो वर्ष सरकारले करिब राजस्व असुली गर्ने लक्ष्य लिएकोमा अर्धवार्षिक अवधिमा करिब 4.5 खर्ब असुली गरेको थियो। यो भनेको महिनाको 1 खर्ब हाराहारी हो। यसपछि माघ र फागुन महिना ठिकै भए पनि चैतदेखि मुलुक लकडाउनमा गएकोले एक प्रकारको दिनकै करिब 1.5 अर्ब सङ्कलन गर्ने भन्सारहरू प्राय बन्द भएका छन्। आयकर लगायतका करका स्रोतहरू केही समयपछि तिरे पनि हुने गरी सरकारले घोषणा गरेको छ। यसर्थ बजेटको शीर्षक अर्थात् कागजमा कटौती गरेर बचत रकमको हिसाब त गर्न सकिन्छ, तर राजस्व नउठेको बचत रकमको हिसाब चेक बाउन्स जस्तै हुने हो कि? यसो भनेर कोरोना संक्रमणको नियन्त्रणलाई कुनै प्रकारको बजेटको कमी हुन दिनु भने अवश्य हुँदैन। आवश्यक पर्दा अरू र तलब, पेन्सन र रोक्का समेत गरी यसमा खर्च गर्न तयार हुनुपर्छ। मौकामा हिरा फुटाउनुपर्छ। तसर्थ पूर्व अर्थ सचिव कृष्णहरि बाँसकोटाज्यूले प्रस्तुत गर्नुभएको यो अत्यन्तै महत्त्वपूर्ण लेख यहाँहरूलाई मैले प्रस्तुत गरेँ। आदरणीय दर्शकहरू, यो बजेट आउनुभन्दा अगाडि केही कुराहरू हामीले छलफल गर्यौँ। एकजना अर्थका विज्ञ कृष्णहरि बाँसकोटा सरले आज अनलाइन खबरमा छापिएको यो लेख यहाँलाई प्रस्तुत गर्दै गर्दा पक्कै पनि हामीले उत्पादनमूलक क्षेत्रमा खर्चहरू बढाएर अनुत्पादक क्षेत्रलाई खर्च घटाउन सक्यो भने अहिलेको कोरोनाको अर्थतन्त्रलाई पारेको जुन प्रभाव छ त्यसबाट केही मुक्ति हुने र केही त्यसबाट चाहिँ शान्ति हुने एउटा चाहिँ सम्भावना देखिन्छ। आदरणीय दर्शकहरू, यद्यपि त्यसमा बाँसकोटा सरले भन्नुभयो जस्तो विभिन्न किसिमका क्षेत्रमा हुने ढिलासुस्ती र आवश्यक नपरेका विभागहरू, आवश्यक नपरेका शाखाहरूलाई घटाएर, त्यसमा कतिपय भत्ताहरूलाई पनि घटाएर, विभिन्न गोष्ठी समारोहहरूलाई घटाएर ती खर्चहरूलाई चाहिँ हामीले उत्पादनमूलक क्षेत्रमा चाहिँ बजेट रूपान्तरण गर्न सकिने सम्भावना देखिन्छ। तसर्थ अहिले जुन लकडाउनले गर्दाखेरि विगत 2 महिनादेखि विभिन्न क्षेत्रमा उठ्नुपर्ने रकम नउठेको, जस्तै गरी सरकार राजस्व नगएको कारणले गर्दा देश ठुलो आर्थिक चरम सङ्कटमा जाने सम्भावना सँगसँगै हुँदै गर्दा पनि यसलाई अब देशको अर्थतन्त्र बलियो बनाउन देशमै विभिन्न किसिमका उद्योग, कल कारखाना र युवाहरूलाई चाहिँ परिचालित हुने किसिमका चाहिँ उद्यमशीलका कार्यक्रमहरू अगाडि बढाउनका लागि जरुरत देखिन्छ। तसर्थ आदरणीय दर्शकहरू, यहाँहरूलाई लागेका आफ्ना क्षेत्रका सुझावहरू, यहाँहरूलाई लागेका आफ्ना क्षेत्रका विभिन्न प्रतिक्रियाहरू, कुन कुन क्षेत्रमा कसरी बजेट घटाउन सकिन्छ र कुन कुन क्षेत्रमा बजेट कसरी बढाएर चाहिँ अहिलेको यो ब्यालेन्स नहुने अर्थतन्त्रको अवस्थालाई कसरी सन्तुलित बनाउन सकिन्छ, यसमा सबैको एउटा सुझाव जाओस्, प्रतिक्रिया जाओस्। हामीले एउटा सानो प्रयत्न गरेका छौँ। यो सूचनाहरू यहाँहरूलाई मैले राख्ने एउटा अनुमति चाहेँ। पक्कै पनि यो जानकारी यहाँहरूलाई चाहिँ महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वासका साथ आजको यो आर्थिक वर्ष 2070-78 सालको बजेटको तयारी र यसको स्वरूप कस्तो हुने भन्ने बारेमा यहाँहरूलाई मैले यिनै जानकारीहरू राखेँ र पक्कै पनि तपाईँहरूले देशैभरिका 753 चाहिँ स्थानीय निकायहरूमा कसरी स्थानीय स्रोत साधनलाई अधिकतम र उच्चतम प्रयोग गर्न सकिन्छ र स्थानीय स्रोत साधनबाट कसरी हामीले चाहिँ अर्थतन्त्र विकास गर्न सकिन्छ, वैदेशिक ऋणलाई कमभन्दा कम लिएर, आन्तरिक ऋण बढी कमभन्दा कम लिएर हाम्रा मेहनत, हाम्रा योजना, हाम्रा परिश्रमहरू, हाम्रा युवाका आम एक किसिमका चाहिँ भिजनहरूलाई चाहिँ वास्तविक रूपमा बदल्नको लागि गाउँपालिका, नगरपालिका, त्यस्तै गरी स्थानीय स्तरका चाहिँ सङ्घ संस्थाहरू, राजनीतिक सङ्गठनहरूले चाहिँ एकीकृत रूपमा अब पहल गर्न जरुरी छ। यो एउटा ऐतिहासिक सङ्कट र ऐतिहासिक अवसर एक अर्कामा सँगैसँगै आएको हुनाले गर्दाखेरि यतातिर हामी लागौँ भन्ने यहाँहरूलाई चाहिँ घचच्याउँदै एक किसिमको चाहिँ प्रोत्साहन गर्दै तपाईँ हामी यसरी बाचाका साथ भोलि फेरि एकजना प्रखर व्यक्तित्व विकासका धनी एकजना व्यक्तित्वसँग म यहाँहरूलाई परिचय गराउनेछु र उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछु र समग्र युवा उद्यमशीलताको बारेमा हाम्रो छलफल रहनेछ। र आज यहाँहरूलाई बस र चिन्तनको लागि केही मैले तथ्याङ्कहरू सहितको एउटा आर्टिकल यहाँलाई प्रस्तुत गरेँ। आजको कार्यक्रमबाट म यहाँहरूको नियमित प्रस्तुता द्रोण पराजुली बिदा माग्न चाहन्छु र भोलि आजकै समयमा फेरि भेट्ने प्रतिबद्धताका साथ यहाँहरूसँग अहिले बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। यहाँको लकडाउन सुखद रहोस्, स्वस्थ रहनुहोस्, घरमै रहनुहोला। त्यस्तै गरी विभिन्न आफूले जानेका जानकारीहरू सबैलाई सेयर गर्दै जानुहोला र यो कोरोनाको महान युद्धबाट हामी विजयी प्राप्त हुनेछौँ भन्ने विश्वासका साथ आजलाई यहाँहरूसँग यतिमै बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।